सरकारी पाठ्यक्रम प्रारूप 2076 तैयार गरी शैक्षिक सत्र 2077 देखि शैक्षिक सत्र 80 सम्ममा कक्षा 1-12 समय नयाँ पाठ्यक्रम लागू गर्ने निर्णय गरेको थियो। सोही अनुरूप यही शैक्षिक सत्र 2079 देखि कक्षा 4-7-9 नयाँ पाठ्यक्रम लागू भएको छ। तर यस वर्ष नयाँ पाठ्यक्रम लागू भएको कक्षा 4-7-9 का पाठ्य पुस्तक अझै पनि विद्यार्थीको हातमा पुगेको छैन। नयाँ शैक्षिक सत्र यही जेठ 1 गतेदेखि शुरू भए पनि अझैसम्म पनि नयाँ पाठ्य पुस्तक नआइपुग्दा विद्यार्थीहरूलाई पठन पाठनमा समस्या भएको छ। कक्षा 4-7-9 पाठ्य पुस्तक परिवर्तन भएसँगै विद्यालयमा अझै उपलब्ध हुन सकेको छैन। पाठ्य पुस्तक नआउँदा पठन पाठन कसरी गर्ने भन्नेमा शिक्षकहरू नै अन्यलमा छन् भने विद्यार्थीहरूले छिटो भन्दा छिटो आफ्नो हात हातमा पाठ्य पुस्तक पुर्याउने व्यवस्था मिलाउन आग्रह समेत गरेका छन्। पहिलाको बुकहरू यसो अध्ययन गर्ने भन्दा तर आकर्षित छैन। अनि खासमा फर्स्टदेखि नै हामी आफ्नो एडमिसन गरेपछि अनि बुक त आउनुपर्ने तर पढाइ भएको छ। अलि अर्कै पहिलाको बुकहरू पढ्नु त्यही पढ्दा अलि बाहिरको कुरा सिक्दामा अलि अलि बुकको चाहिँ छैन अलि बाहिरको कुरा। अन्य कक्षाको पठन पाठन नियमित भए पनि यी कक्षामा पाठ्य पुस्तक नपुगेकाले पठन पाठन नियमित हुन सकेको देखिँदैन। विद्यार्थीले नयाँ पाठ्य पुस्तक पढ्न पाउनु पर्ने भए पनि अझै हातमा पुस्तक नपुगेको विद्यार्थीहरूको गुनासो छ। स्कुल सुरु भइसक्दा पनि किताबहरू नआएकाले थोरै पठन पाठनमा गाह्रो भइरहेको छ। थोरै थोरै टिचरहरू आउनुहुन्छ अनि आफूले नजानेको कुरा सोध्ने अनि त्यही बेसिक कुराहरू सिकाएको। अलि चाँडै नै बुकको व्यवस्था गरिदिनु भएको भए राम्रो हुनेथ्यो। यत्रो महिना 1 महिना गइसकेको छ, पैसा पनि त्यस्तै गइसकेको छ, घरमा बस्दा बस्दा पढ्ने बानी पनि हराउन लागिसक्यो। विद्यालयमा पाठ्य पुस्तक उपलब्ध नहुँदा के कसरी शिक्षण गर्ने भन्ने कुरामा शिक्षकहरू अन्यलमा छन्। ढिलो गरी पाठ्य पुस्तक आए कोर्स पछाडि धकेलिन्छ कि भन्ने चिन्ता बढेको शिक्षकहरूको गुनासो छ। पाठ्य पुस्तक नहुँदा पनि विद्यार्थीलाई व्यस्त राख्न केही न केही क्रियाकलाप गर्न जरुरी छ। हातमा पाठ्य पुस्तक नहुँदा उनीहरूलाई व्यस्त राख्न शिक्षकले पाठ्यक्रमका आधारमा उनीहरूलाई अन्य सन्दर्भ पुस्तक शिक्षण गरिरहेको उनीहरू बताउँछन्। पाठ्यक्रम अनुसार आफ्नो आफ्नो विषयहरूको अहिले नयाँ आएको करिकुलमको पनि इन्ट्रोड्युस गराइरहनु भएको छ। क्लासमा अहिले सुरुवात त्यसो भएको छ। विद्यार्थी चाहिँ अलमल पक्कै पर्छन् किनभनेदेखि हामीले यहाँ जुन कुराहरू विद्यार्थीलाई सहजीकरण गरेका हुन्छौँ उनीहरूले घरमा गएर त्यो कुराहरू हेर्न खोज्न पढ्न पक्कै पनि खोज्छन्। फेरि सबै विद्यार्थीहरू नेटको पहुँचमा पनि छैनन्। हामीले केही कुराहरू सर्च गरेर ल्याऊ भनेर दिएको कुराहरूमा उनीहरूले नेटको पहुँच हुनेले त गर्छन्। हाम्रो सामुदायिक विद्यालयमा अध्ययनरत गर्ने विद्यार्थीहरू सबैजना नेटको पहुँचमा हुँदैनन्। तर पनि हामीले सकेसम्म करिकुलमहरूबाटै सम्बन्धित युनिटहरूको कुराहरूमा मेटेरियलहरू देखाएर र त्यसको साथसाथै चाहिँ उनीहरूलाई घरमा पनि यस्तो यस्तो काम गर भनेर देखाउँदा केही गाइडेन्स चाहिँ पाएको हुन्छ उनीहरूले। हामीले अहिलेसम्म त उनीहरूलाई चाहिँ सिलेबसै इन्ट्रोड्युस गराउने काम गर्छ। शैक्षिक सत्र सुरु भएको 3 साता भइसक्दा पनि पाठ्य पुस्तक विद्यार्थीको हातमा नपुगेपछि शिक्षा मन्त्री देवेन्द्र पौडेलले केन्द्रका कर्मचारीहरूलाई अपवाद बाहेक 1 हप्ताभित्र देशैभरिका सरकारी विद्यालयका विद्यार्थीको हात हातमा किताब पुग्ने गरी काम गर्न निर्देशन दिएका छन्। मन्त्री भएदेखि नै आफूले नयाँ शैक्षिक सत्र सुरु हुने बित्तिकै छिटो भन्दा छिटो पाठ्य पुस्तक विद्यार्थीलाई उपलब्ध गराउन जोड दिँदै आए पनि पाठ्य पुस्तक अभावका कारण केन्द्रलाई संसदीय समितिले बोलाउने अवस्था आउनु दुखद भएको उनको भनाइ छ। सबभन्दा बढी मेरो चिन्ताको विषय भनेको विद्यार्थीले समयमा पाठ्य सामग्री पाउनुपर्छ भन्ने थियो र समयमा विद्यार्थीले पढाइसक्नुपर्छ भन्ने थियो, समयमा इक्जाम हुनुपर्छ भन्ने थियो र छ, समयमा परीक्षा रिजल्ट निस्कनुपर्छ भन्ने थियो र छ। त्यसमध्ये जनक शिक्षा सामग्रीले मन्त्रालयमा गरेको प्रतिबद्धता के हो भने यो समयमा हामी जुन समयमा पठन पाठन सुरु हुन्छ त्यो समयमा पाठ्य पुस्तक पुर्याउँछौँ भनेर उहाँले पुरै डिटेल चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस अनुरूप चाहिँ नभएको, अलिकति केही दिन ढिला भएको भनेपछि त्यसको प्रकृति बुझ्नलाई म यहाँ आएँ। कुन कुन क्लासका किताबहरू कति स्टोरेज छन्, कति पुगे, कति ढुवानी हुन बाँकी छन्, बाहिर आएका न्युजहरूमा कति सत्यता हो, हामी संसदीय समितिमा पनि मन्त्रालयलाई बोलाइएको थियो, त्यहाँ पनि छलफल भयो विषयमा, त्यो बुझ्न आएँ र बाहिर आए जस्तो गम्भीर समस्या त देखिएन। 20 लाख आसपास किताबहरू पुग्न बाँकी छ, धेरै ठाउँमा चाहिँ पुगिसकेको छ, वितरण हुँदैछ,
तर फेरि पनि चासो जिज्ञासा सरोकार प्रकट हुनु स्वाभाविक हो किनभने विद्यार्थीले क्लासमा गइसकेपछि हातमा चाहिँ किताब चाहिन्छ धेरै ठाउँमा पुगे पनि जुन जुन ठाउँमा पुगेन त्यहाँ चासो सरोकार प्रकट हुनु जिज्ञासा प्रकट हुनु स्वाभाविक हो त्यसलाई हामी छिटोभन्दा छिटो न्यूनीकरण गर्छौँ रुस युक्रेन युद्धका कारण कागजको नियमित आपूर्ति नहुँदा र जनक शिक्षाले स्थानीय तहको निर्वाचनको मतपत्र छपाईलाई विशेष ध्यान दिएर त्यसमै जनशक्ति एवं छापाखाना प्रयोग गर्नुपर्दा पुस्तक छपाईमा केही ढिला हुन गएको जनक शिक्षाले बताएको छ जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशक अनिल कुमार झाले असारको पहिलो सातासम्म देशभरका सबै विद्यालयमा पाठ्य पुस्तक पुर्याउने बताएका छन् यस वर्ष जेठ 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु भएको हो त्यसको ठिक अगाडि 30 वैशाखमा स्थानीय तहको निर्वाचन भएको थियो पाठ्य पुस्तक छाप्ने जिम्मेवारी रहेको जनक शिक्षालाई नै मतपत्र छाप्ने जिम्मेवारी पनि दिइएको थियो त्यसले पनि पाठ्य पुस्तक छपाईमा केही असर पारेको हुन सक्छ तर विभिन्न बहानामा समयमै पाठ्य पुस्तक नछाप्ने रोग पुरानै हो शैक्षिक सत्र 2080 सम्ममा विद्यालय तहका सबै कक्षामा नयाँ पाठ्यक्रम कार्यान्वयनमा आइसक्नेछन् यसको अर्थ पाठ्यक्रम तयार भइसकेको छ तर सधैँ पाठ्य पुस्तक छाप्न चाहिँ किन ढिला गरिन्छ यो एउटा गम्भीर प्रश्न हो यस वर्ष शैक्षिक सत्र 1 महिना पछाडि धकेलिएको अवस्थामा पनि पाठ्य पुस्तक समयमै नछापिनु चाहिँ विडम्बना हो क्यामेरामा दाङ्गीमा शेर्पाका साथ एबिसी रिपोर्ट